अब अर्को कुरा यिनको यस बाहेक यिनले पानीको सतह बढाउने यन्त्र है पानीको सतह बढाउने यन्त्र पानीको सतह बढाउने यन्त्र पनि यिनले आविष्कार गरेका थिए पानीको सतह बढाउने अनि हाम्रो तापमापक यन्त्र भन्ने पनि यिनले आविष्कार गरेका थिए तापमापक यन्त्र अनि कम्पास मेन इम्पोर्टेन्ट चाहिँ यिनले कम्पास है ज्यामितीय कम्पास ज्यामितीय कम्पास यस बाहेक यिनले पानीको सतह बढाउने यन्त्र है तापमापक यन्त्र र ज्यामितीय कम्पासको चाहिँ आविष्कार गरेका थिए यो तापमापक यन्त्र भनेको थर्मोमिटर हो तापक्रम हो थर्मोमिटर तापक्रम मापक यन्त्र भनेको थर्मोमिटर तापक्रम मापक यन्त्र अनि अर्को ज्यामितीय कम्पास है ज्योमेट्रिक कम्पास को आविष्कार इनको यो फेमस हो ज्योमेट्रिक कम्पास अघि त पेन्डुलम वाच को त बुझिहाल्यौँ है कुरो हामीले पेन्डुलम घडीको बारेमा त बुझ्यौँ ओके अब हामी अर्को व्यक्तिकोमा जाउँ आर्कमिडीज इनको यति यति जान्दा हुन्छ है मेन मेन कुरा आइसक्यो पछि केही बाँकी रह्यो भने हामी डिस्कस गर्दै जाउँला छलफल गर्दै जाउँला है यो अलिअलि अलिअलि बारेमा लिटिल ब्यालेन्स भन्दा हाइड्रोलिस्टिक तराजु हो हाइड्रोलिस्टिक तराजु भन्छ त्यसलाई लिटिल ब्यालेन्स नभएर हाइड्रोलिस्टिक तराजु हाइड्रोलिस्टिक तराजुको आविष्कार गर्ने पनि ग्यालिलियो ग्यालिलियो नै हुन् हाइड्रोलिस्टिक तराजु हजुर प्याराबोलिक पाथ अहिले म तिमीलाई यो क्लास सक ट्याक्क सकेपछि गरौँ नि त ल डिस्कस गरौँ है त है त है त ल यो म तिमी ट्याक्क टिपेर राख म गरिदिन्छु नि ओके अर्को आर्कमिडीज घरको बारेमा लेखौँ त आर्कमिडीज थोरै छ आर्कमिडीज स्पेलिङ ARCHIMEDES है आर्कमिडीज यिनको एउटा चर्चित भनाइ छ एउटा विश्व चर्चित भनाइ छ गिभ मी अ प्लेस give me a place to stand on end I will move the earth यदि मलाई पृथ्वीमा कसैले टेक्ने ठाउँ दियो भने है टेक्ने उभिने ठाउँ मात्रै दियो भने म पृथ्वी हल्लाइदिन्छु यिनले भनेका थिए त्यो किन भनेका थिए भने यिनले लिभरको सिद्धान्त छ नि लिभर प्रिन्सिपल उत्तोलकको सिद्धान्त उत्तोलकको सिद्धान्त चाहिँ यिनले आविष्कार गर्दाखेरि गिभ मी अ प्लेस टु स्ट्यान्ड अन एन्ड आई विल मुभ द अर्थ अर्थ भनेका थिए अब अर्को लेखौँ आर्कमिडीजको जन्म है आर्कमिडीजको जन्म ईसापूर्व 287 आर्कमिडीजको जन्म 287 ग्रिसको सिसिली भन्ने ठाउँमा भएको थियो आर्कमिडीजको जन्म ईसापूर्व 287 ग्रिसको सिसिली भन्ने ठाउँमा भएको थियो र मृत्यु चाहिँ अब स्मिथसम्म ईसापूर्व भनेको चाहिँ घट्दो क्रममा हुन्छ स्मिथसम्म यो 211 है 212 चाहिँ उनको मृत्यु भएको थियो भनेको सेम ठाउँमा ग्रिसको सिसिलीमै मृत्यु भएको थियो जहाँ जन्मे त्यही नै मृत्यु भएको थियो अर्को यिनको गणित सम्बन्धी महत्त्वपूर्ण गणित सम्बन्धी यिनले महत्त्वपूर्ण योगदान दिएका छन् गणित सम्बन्धी एसपिएचइआरई स्पेयर एसपिएचइआरई पेयर एसपिएचइआरई पेयर अनि कमा सिलिन्डर अनि प्याराबोला PARABOLA प्याराबोला आदिको क्षेत्रफल आयतन पत्ता लगाउन र अचर राशि है अचर राशि जी
जी भन्छ नि 84 जी 22/7 को आविष्कार जी को मान 22/7 हुन्छ भन्ने आविष्कार पाई को भ्यालु पाई पाई को मान पाई पाई 20/7 को आविष्कार 22/7 को आविष्कार अचर राशि जी और पाई पाई को मान 22/7 को आविष्कार अनि ठूलो संख्यालाई सानो आकारमा लेख्ने विधि पनि इनकै हो ठूलो संख्यालाई सानो आकारमा लेख्ने विधि स्क्वायर नम्बर भनेको छ ठूलो संख्यालाई सानो आकारमा लेख्ने विधि अनि हाइड्रोलिकमा प्रयोग हुने वाटर स्क्रूको आविष्कार हाइड्रोलिकमा प्रयोग हुने हाइड्रोलिकमा प्रयोग हुने वाटर स्क्रूको आविष्कार वाटर स्क्रूको आविष्कार अब एउटा आर्किमिडीजको एउटा प्रिन्सिपल छ पहिले म टक्क नेमारलाई नेपालीमा भन्दैछु अनि म इङ्ग्लिसमै लेखा लेख्न चाहिँ तर के थियो भने यिनको नेपालीमा एउटा आर्किमिडीज प्रिन्सिपल यो चर्चित पनि हो यदि कुनै वस्तु पूरा वा आंशिक रूपमा तरल पदार्थमा डुबाउने हो भने उसको तौलमा हुने कमी र त्यस वस्तुले विस्थापन गरेको तरल पदार्थको तौल बराबर हुन्छ भनेका छन् है अब हामीले तिनको प्रिन्सिपल लेखौँ त आर्किमिडीज प्रिन्सिपल भनेर लेखौँ त आर्किमिडीज प्रिन्सिपल आर्किमिडीज प्रिन्सिपल सर सापेक्ष घनत्व भनेको त्यही हो सर हो आंशिक रूपमा हो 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 आंशिक रूपमा तरल पदार्थ डुबाउने हुने तौलमा हुने कमी त्यस वस्तुले विस्थापन तरल पदार्थको तौल बराबर हुन्छ भन्नेमै हो त्यो आर्किमिडीज प्रिन्सिपल ओके द लिक्विड exerts a net force A net force upward called buoyant force was WHOS whose magnitude is equal to the weight of the displaced liquid अब इनको गणित सम्बन्धी दर्जनौ पुस्तकहरू प्रकाशनमा छन् हामीले दुई चारवटा मात्रै बुक लेखौँ इनको इनका गणित सम्बन्धी दर्जनौ बुकहरू छन् है धेरै छन् त्यही पनि हामी दुई चारवटा मात्रै लेखौँ यिनले पछि सुरुमै त पला प्रकाशन भएका छन् पछि प्रकाशन भएका छन् इनका भोलमहरू एउटा लेखौँ द ओक्स अफ आर्किमिडीज भन्ने एउटा बुक छ The Oaks of Archimedes अनि अर्को छ आर्किमिडीज इन द मिडिल एजेस आर्किमिडीज इन द मिडिल एजेस Archimedes in the Middle Ages. Archimedes in the Middle Ages. अर्को छ बुक द लाइफ एन्ड टाइम्स अफ आर्किमिडीज
मैडम भयो द लाइफ एन्ड टाइम्स अफ आर्किमिडीज यो आर्किमिडीज पनि अब हामी धेरै यति कुरा जान्दा हुन्छ है त अरू खोजेर पढौँला फेरि पछि तिमीहरूलाई केही लाग्यो भने फेरि टिपेर मलाई मैले पेजमा राख्दै भनेको छु नि क्वेश्चनहरू केही भेटेन भने अर्को अर्को क्वेस अर्को लेखौँ म्याडम म्यारी क्युरीको बारेमा जानु त्यो पनि पढ्नुपर्छ भनेको छ हामी पढ्ने टपिकको मात्रै कुरा गर्दैछौँ म्याडम म्यारी क्युरी म्याडम म्यारी क्युरी इनको जन्म 1867 1867 नोभेम्बर 7 र इनको मृत्यु 1934 जुलाई 4 अब इनको सिटिजनसिपको विषय नि दुईवटा कुरा आउँछ है जस्तै जन्मको आधारमा हेर्ने मान्छे पोल्यान्ड है अनि कामको आधारमा आफूले काम अथवा म्यारिजको आधारमा विवाह गरेको आधारमा हेर्ने मान्छे इनको फ्रान्सको छ कुरो बुझौँ है बाई बर्थ भनौँ भने सिटिजनसिप चाहिँ बाई बर्थ भनौँ भने पोल्यान्ड है बाई बर्थ पोल्यान्ड पोल्यान्डको छ अनि त्यसपछि विवाह पछिको कुरा आयो भने चाहिँ आफ्टर म्यारिजको कुरा आयो भने चाहिँ फ्रान्स है त फ्रान्स फ्रान्सको नायिका छ यिनले नोबेल पुरस्कार पनि पाएकी छिन् अवार्ड्स लेखौँ त अवार्ड्सहरू नोबेल नोबेल प्राइजको अवार्ड्सहरू नोबेल एकचोटि फिजिक्स र केमिस्ट्रीमा पाएकी छिन् यिनले फिजिक्स र केमिस्ट्रीमा गएर दुईचोटि पाएकी छिन् लेखौँ त नोबेल प्राइज इन फिजिक्स लेखौँ त नोबेल प्राइज इन फिजिक्स 1903 1903 तिनजनाले पाएका छन् है संयुक्त रूपमा उनका टिचरले पनि उनका श्रीमानले पनि र आफैमा म्याडम क्युरीले पनि नोबेल प्राइज इन फिजिक्स 1903 हेनरी बेकुरेल एचइएनआरआई हेनी हेनरी अनि बिइसिक्युआरइएल हेनरी बेकुरेल अनि पियरो क्युरी पिआइइआरआरई पियरो क्युरी पिआइइआरआरई पियरो क्युरी अनि म्यारी क्युरी होइन यिनले यिनीहरूले के गरे पाएको पा त भन्दा रेडियो एक्टिभिटी रेडियो धर्मिता है रेडियो धर्मिता रेडियो एक्टिभिटीको प्रतिपादन गरे बापत यिनीहरूले पाएका थिए रेडियम अहिले आउँछ है रेडियमको पछि छ रेडियम रेडियमै होला सायद त्यही हो रेडियो धर्मिता है अर्को छ केमिस्ट्री अहिले एलिमेन्ट्सको अहिले अर्को छ म भन्छु है केमिस्ट्रीको औषधिमा रेडियम एन्ड पोलोनियम हो सर यस्तो हुन्छ भाइ रेडियमको एलिमेन्ट्स भ्यालु 88 छ होइन भाइ पोलोनियमको भ्यालु 84 छ होइन यिनीहरू फरक फरक हो नि त फरक फरक लेखौँ त यिनको खोज भनेको लेखौँ त खोज पनि भनिदिन्छु म अहिले लेख त इनको खोज पोलोनियम लेखौँ लेखौँ त्यो पनि लेखौँ इनको खोज पोलोनियम एटोमिक नम्बर 84 भने चाहिँ फरक भइसक्यो एलिमेन्ट्स पोलोनियम एटोमिक नम्बर 84 यी एलिमेन्ट्स त हुन् अनि अर्को छ रेडियम रेडियमको एटोमिक नम्बर भनेको 88 है अब एउटै भयो त है अब फरक फरक एटोमिक नम्बर भएपछि एउटै भएन है 84 एटोमिक नम्बर पोलोनियमको 84 दिएको छ अनि रेडियमको 88 दिएको छ 88 अनि द नोबेल प्राइज इन केमिस्ट्री द नोबेल प्राइज इन केमिस्ट्री 1911 है 1911
अब इनको यति अब इनको यति हो यो रेडियो रेडियो धर्मिता भनेर रेडियो एक्टिभिटी छ नि यिनलाई त्यो तिनजनाले सँगै दिएको फिजिक्स भनेको छ बुझ्यौ नि फिजिक्सलाई नै दिएको भनेको छ रेडियो धर्मिता अनि पछि मात्रै सबैले रेडियम गरे रेडियमको आविष्कार गरेका पनि दुईजनाले हो बुढाबुढीले तर उसको पियर क्युरी र मेरी क्युरी है त्यो संयुक्त रूपमै दिएको हो दिन चाहिँ संयुक्त रूपमै त्यो पनि हजुर सर रेडियोग्राफीको लागि त उसको छोरीलाई चाहिँ नोबेल प्राइज दिएको हो कि हैन रेडियोग्राफी होइन रेडियो धर्मिता रेडियो एक्टिभिटी है त पछि छोरीले पनि पाकी छिन् छोरीले पनि पाकी छिन् ज्वाइँले पनि पाएका छन् है त उसको छोरीले पनि पाकी छिन् र ज्वाइँले पनि पाएका छन् त अहिले हामी उता नजाउँ है उता छोरीको अनि फेरि ज्वाइँ पनि साइन्टिस्ट हुन् त्यही कारणले उता अलिक अगाडि नबढौँ अहिले चाहिँ हामीले रेडियो एक्टिभिटी रेडियो धर्मिता लेखौँ ना अनि हेनरी बेकुरेल पियरो क्युरी र मेरी क्युरी भनेको है है ल तिम्रो नाम के अरे भन त के राधिका है ल अहिले सँग लाग्यो भने तिमी ट्याक्कसँगले पेजमा आऊ न ल पेजमा है त यस्तो यस्तो भनेर देखाउ म गरिदिउँ है त ल सर ल अब अर्को माइकल फाराडे सर केमिस्ट्रीको नोबेल प्राइज कुनमा पाएको सर केको बारेमा उसो यो यसको तोकेको छैन त्यो दुई सबैले पाएका छन् होइन यिनीहरूले औषधि जस्तो अब यस्तो हो क्या यो रेडियम नि यिनीहरूले आविष्कार गरे नि जब होइन अनि यिनीहरूले यो औषधि बनाउन पोलोनियम रेडियमहरू बनाइसकेपछि औषधि सम्बन्धित ठुलो योगदान भयो महत्त्वपूर्ण योगदान भयो नि त केमिस्ट्री विज्ञानमा त जुन रसायन शास्त्रमा त ठुलो योगदान भयो होइन अनि त्यो योगदान बापत योगदान गरे बापत दिएको क्या यो नै भनेर भन्दा पनि यिनी आविष्कार गरेको कुराहरूले चाहिँ योगदान गरेको छ क्या है त संयुक्त छ नि त हजुर यो छ नि रेडियम उनीहरूले पत्ता लगाएर चाहिँ अनि 1903 प्राइज पाएको अनि फेरि 1911 चाहिँ पोलिनियम पत्ता लगाएर पाएको होइन होइन उल्टो भयो है त उल्टो भयो है जस्ट उल्टो कुन बुकबाट पढिरहेको छ यो टङ्क केसीकोमा सर त्यस्तो लेखेको थियो सर के हो ए ल ठिक छ जस्ट उल्टो भयो है त ल ठुलो कुरा होइन जिकेमा तलमाथि एउटा क्वेशन हुन्छ त्यो नौलो कुरा पनि होइन क्या एउटा बुकमा एउटा अर्को बुकमा एउटा त्यस्तो भइरहन्छ जिकेमा है त तलमाथि ल एक दुईवटा क्वेसनमा हुन्छ सबैमा हुँदैन एक दुईवटा क्वेसनमा हुन्छ क्या त्यसमा टेन्सन लिइरहनु पर्दैन है त ल पछि हामी बसेर डिस्कस गरौँला न ओके अब माइकल फाराडे अर्को लेखौँ माइकल फाराडे माइकल फाराडे माइकल फाराडे 1791 सेप्टेम्बर 22 1791 सेप्टेम्बर 22 भयो होइन ब्रिटेनमा जन्म भएको थियो ब्रिटेनमा ब्रिटेनमा नि विकटन भन्छ है भन्न चाहिँ NEWINGOTON त्यही भएर ब्रिटेनमा थाहा पाउँदा भइहाल्यो ब्रिटेन अनि मृत्यु चाहिँ 1867 अगस्ट 25 ब्रिटेनमै ब्रिटेनको ह्याम्पटन भन्ने ठाउँमा ब्रिटेनको ह्याम्पटन भन्ने ठाउँमा भएको थियो यिनले यिनको एउटा रोचक छ यिनले 13 वर्षसम्म चाहिँ स्टेसनरी पसलमा काम गरेका थिए है 13 वर्षसम्म यिनले स्टेसनरी पसलमा काम गरेका थिए 13 वर्षसम्म यिनले स्टेसनरी पसलमा काम गरेका थिए होला यिनलाई हामीले जेनेरेटरको आविष्कार गरिसकेपछि छ नि जेनेरेटरको आविष्कार गरेपछि हामीलाई यिनलाई फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ क्या यिनलाई फादर अफ इलेक्ट्रिसिटी माइकल फाराडेलाई फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ
फादर अफ इलेक्ट्रिसिटी पनि भनिन्छ। अनि यसले भोल्टाइक सेल भन्छ, मोटरहरूमा प्रयोग हुने एउटा रासायनिक पदार्थ हो है भोल्टाइक सेल। भोल्टाइक सेल मोटरहरूमा प्रयोग हुने रासायनिक पदार्थ बनाएका थिए भोल्टाइक सेल मोटरहरूमा प्रयोग हुने रासायनिक पदार्थ बनाएका थिए। अनि एउटा जेम्स स्टारडास्टसँग भन्ने मान्छेसँग मिलेर स्टिलको गुणस्तर पनि सुधार गरेका थिए यिनले। अर्को एउटा साइन्टिस्ट जेम्स स्टारडर्ससँग मिलेर यिनले स्टिलको गुणस्तरमा पनि सुधार गरेका थिए। अनि यिनको अर्को चर्चित आविष्कार छ विद्युत मोटर, पानी तान्ने मेसिन छ नि विद्युत मोटर, पानी तान्ने प्रयोग हुने विद्युत मोटरको आविष्कार पनि यिनले गरेका थिए। पानी तान्ने मेसिनको मोटरको पनि यिनले आविष्कार गरेका थिए। भयो है। म यहाँ नबोला, म पालो पालो त्यसको नाम लिन्छु, त्यो नाम लिने दुई चारवटा क्वेसन भन्ने है। म त्यहाँ टिप्दै जाने, फेरि म आन्सर लास्टमा भनिदिन्छु। सिम्पल क्वेसन सोध्छु म है सुरुमा, अहिले दुई चारवटा कति पढ्छ त्यो पनि चेक गर्नु पर्यो नि। मैले मात्रै यहाँ पढाएको पढाइ गरेर त त्यो हुँदैन है, तिमीहरूको अवस्था पनि म हेर्नु पर्यो सिचुएसन। म पालो पालो नाम लिन्छु, त्यसले पालो पालो भन्ने आन्सर म अहिले टिप्दै टिप्ने है। सिम्पल क्वेसन सोध्छु म, सोधिरहने क्वेसनहरू प्राय सोधिरहने क्वेसन सोध्छु म ल। नाम लिन्छु म ट्याक्क त्यसले भन्ने है ल। गोविन्द भाइ है त, गोविन्द थापा गोविन्द भाइ। पहिलो क्वेसन छ, नेपालमा नि ताल तथा हिमनदी विशेषज्ञ भनेर कसलाई चिनिन्छ? क्वेसन टिप्ने, अहिले म आन्सर भनिदिन्छु। नेपालमा ताल तथा हिमनदी विशेषज्ञ भनेर कसलाई चिनिन्छ? थाहा छैन सर। ओके, आन्सर डाक्टर रिजन भक्त कायस्ता है त, डाक्टर रिजन भक्त कायस्ता। डाक्टर रिजन भक्त कायस्ता भयो। तिमीलाई नै भाइ, फेरि बिआई अस्ति पढाएको छु मैले, यो बिआइपिपिए बिपा, तिमीले भन बिआइपिपिए बिपा। बिपा सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? बाबुराम भट्टराई सर। हो, बाबुराम भट्टराई है। अनि अर्को भन फेरि तिमी, एआइबिबी है, एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कको एआइबिबी, एआइबिबीको स्थापना कहिले भयो? 2016। एआइआइबी 2016 चीनवाला, बेजिङ चीनवाला, 2015 2015 December 2016 January 16 2014 June 24 अर्को छ नेपालमा आइस, अर्को लायो, अब अर्को अभिषेक अहिले भनिसकेँ मैले, 2014 होइन जुन 24 अर्को है त यो सजिलो। ओके, अभिषेक भाइलाई है, नेपालमा आइस फल डाक्टर भनेर नि कसलाई चिनिन्छ? आइस फल डाक्टर पर्वतारोहणको लागि बाटो बनाउने एउटा काम गर्ने मान्छे हुन्। आइस फल डाक्टर भनेर अङ्काजी शेर्पा।
आङ्काजी शेर्पा भयो अनि मनोज भाइ है मनोज भाइलाई हिउँ चितुवाको गोठालो भनेर होइन स्नो लियोपार्ड हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ हिउँ चितुवाको गोठालो भनेर डाक्टर घनश्याम गुरुङ है त्यति भेङ्गा डाक्टर घनश्याम गुरुङ हिउँ चितुवा स्नो लियोपार्डको गोठालो भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने डाक्टर घनश्याम गुरुङ है त घनश्याम गुरुङ एउटा म बुकको नाम सोध्छु है बुकको नाम चर्चित बुक नयाँ बुक हो यो है विमान विद्रोह मैले कौशल भाइलाई है कौशल भुजेल भाइ है कौशल विमान विद्रोह विमान विद्रोह भन्ने बुक कसको हो विमान विद्रोह त टिप्ने है विमान विद्रोह भनेको चाहिँ तिम्रो दुर्गा होइन ठिक छ म कमजोर छु त्यो आङ्ग्रिता शेर्पा चाहिँ हिउँ चितुवाको हिरो हिउँ चितुवा अरे हिरो अफ हिमालय भन्ने चिनिन्छ त्यसलाई चाहिँ हिउँ चितुवा ड्यास हिरो पहिले ध्यान दिएर सुन्नु है त हिउँ चितुवा ड्या है हिउँ चितुवा अर हिउँ हिरो अफ हिमालय भनौँ भने चाहिँ आङ्ग्रिता शेर्पा बुझ्यौ नि चितुवा मात्रै हिउँ चितुवा मात्रै भनौँ भनेर हिरो अफ हिमालय भन्यो भने आङ्ग्रिता शेर्पा कुरो कम्प्लिट भयो अनि फेरि हिउँ चितुवाको गोठालो भनौँ भने चाहिँ आन्सर डाक्टर घनश्याम गुरुङ कुरो बुझ्यो है कुरो बुझ्यो अब ओके अर्को लेखौँ अर्को भनौँ त सहिलो क्वेसन पढेको ल विमान विद्रोहका लेखक दुर्गा सुवेदी है त टिपिराख न मैले डाक्टर के भन्नुभयो अरे हिउँ चितुवाको घनश्याम गुरुङ डाक्टर घनश्याम गुरुङ बिस्तारो भन्नुभएको त मैले सर विमान हजुर गुगलमा त एआइबी एआइआइबीको त 2016 यो यसको डेटहरू फरक फरक हुन्छ बुझ्यौ नि तर हामीले पारित गरेको र हाम्रो त्यो डाटामा भेटेको 2014 हो है बुकमा त्यहाँ दुईटा डेट हालेको छ त्यहाँ त्यो रङ मैले अस्ति पनि क्लासमा भनिदिएको छु है यो कुरा दुईटै डेट सबै डेट लेख्दैन फेरि सबै डेट लेखिदिएर आन्सर चाहिँ यो हो भनेर मैले भनिदिएको छु है त्यो कसले क्लास एटेन्ड गरेको छ त्यो टपिक पढ्दाखेरि त्यसलाई मैले सबै भनिदिएको छु है त अर्को एउटा बुकको नाम भन है त ल यु लिसन आर गाइस आफ्टर विदिन 8 मिनट्स यु आर गोइङ टु स्विच अफ ह ओके सर ओके ल संगीता है संगीता भन त रजगज भन्ने बुक नि रजगज भन्ने बुक कसले लेखेको हो रजगज थाहा भएन सर रजगज भन्ने बुक चाहिँ हरिबहादुर थापा है त उसले सोधेको मात्रै भने अर्कोले नभन्ने अर्को हल्ला नगर हल्ला नगर्ने है सहिले क्वेसन छ खासै गाह्रो क्वेसन सोधेको छैन मैले खासै गाह्रो क्वेसन धेरै सहिले क्वेसन हो सन्देश भाइ सन्देश भाइ नेपालको लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ नेपालको लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ ओके अरनीको ल अरनीको अरनीको हो अरनीको लाई भनेर चिनिन्छ है त अनि अर्को क्वेसन गुरुङ भाषाको पहिलो चलचित्र है गुरुङ सृष्टि राई गुरुङ भाषाको पहिलो चलचित्र कुन हो सर थाहा भएन गुरुङ भाषाको पहिलो चलचित्र नामस्या नोरी नामस्या नोरी नामस्या नोरी
यो गोल्स गोल्स को राइटर को हरिबहादुर थापा सर अब न सो एकचोटी भनेपछि पछि पछि फाइनलमा अब अहिले लास्टमा अहिले अब यो एकचोटी मैले भन्दिछु है गुरुङ भाषाको हो गुरुङ भाषा नामस्या नोरी नामस्या नोरी नामस्या नोरी है अर्को एउटा क्वेसन फेरि अर्को क्वेसन यो पनि निकनेम छ तिमी गोविन्द गोविन्द पर्दैन त्यसपछि अर्को भन ल स्वस्तिका थापा भन है त पञ्चायतको पञ्चायतकी आमा भनेर कसलाई चिनिन्छ अथवा पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ पञ्चायतको मलामी चाहिँ मरिचमान तर पञ्चायतकी आमाको उपनामले चिन्छ डाक्टर तुलसी गिरीलाई चिनिन्छ है त मान्छेको नाम पुरुषकै नाम हो यो पुरुषकै नाम हो अर्को क्वेसन है अब ओके अर्को महाकाली जात्रा उज्जवल भाइ महाकाली जात्रा अथवा महाकाली नाच कुन जिल्लामा मनाइन्छ महाकाली नाच कुन जिल्लामा मनाइन्छ उज्जवल भाइ महाकाली नाच महाकाली नाच भक्तपुरमा नाचिन्छ है त भक्तपुरमा है त यो हामीलाई सोधिसकेको क्वेसन म भन्छु है अर्को एउटा क्वेसन छ बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपाल भ्रमण कहिले आएका थिए बङ्गलादेशका राष्ट्रपति मोहम्मद होइन यहाँ अस्ति भर्खर भनेर भएन नि त भाइ हो त्यसरी भन्नु पर्यो गुड नोभेम्बर 12 एन्ड 15 हो बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपाल भ्रमणमा 2019 नोभेम्बर 12 15 है 12 15 आएका थिए अब अर्को क्वेसन है आर्मी सम्बन्धी ब्लू हेलमेट्स भनेर नि सम्बिन भाइ है त ब्लू हेलमेट्स भनेर नि ब्लू हेलमेट्स भनेर युएनको शान्ति सेना चिनिन्छ है हाम्रो नेपालको सहितको थाहा छ नि अनि वो व्हाइट हेलमेट्स भनेर चाहिँ कसलाई चिनिन्छ चाइना होइन व्हाइट हेलमेट्स भनेर व्हाइट हेलमेट्स ओके व्हाइट हेलमेट्स भनेर व्हाइट सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँ सञ्चालित स्वयंसेवी सङ्गठन क्या एउटा भोलिन्टियर अर्गनाइजेसन एउटा है भोलिन्टियर गर्ने सङ्गठनको नाम हो त्यो स्वयंसेवी सङ्गठन हो व्हाइट भयो अर्को क्वेसन है वाइल्ड हेलमेट्स भनेको भोलिन्टियर समूह स्वयंसेवी सङ्गठन हो भोलिन्टियर अर्गनाइजेसन व्हाइट WHIT व्हाइट ब्लू र व्हाइट भनेन मैले ब्लू हेलमेट्स भनेको युएनको शान्ति सेना मिसनमा जाने शान्ति सेना यो पहिलेदेखि थाहा छ हामीलाई अनि अर्को नयाँ शब्द चाहिँ व्हाइट हेलमेट्स भनेर सोध्यो भने चाहिँ व्हाइट हेलमेट्स भनेको चाहिँ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा काम गर्ने एउटा स्वयंसेवी सङ्गठनको नाम हो भन्ने स्वयंसेवी सङ्गठन सिरियाको नेपालमा नि अस्ति भर्खर एउटा रोग देखा परेको थियो है 2076 साँपु भन्ने रोग साँपु रोग आँखामा लाग्ने रोग साँपु रोग त्यो सर्वप्रथम कुन जिल्लामा देखा परेको थियो पहिलो पटक यो विश्वास भाइ हुन्छ ल विश्वास भाइ विश्वास विश्वासले भन्छ ओके कास्कीमा देखा परेको थियो ल कास्की पोखरामा देखा परेको थियो
भयो ल आडी ओजा आडी आडी पुरानो मान्छे आडी ओजा सन् 2019 को संरक्षण पुरस्कार पाउने व्यक्ति को हुन् सन् 2019 को संरक्षण पुरस्कार पाउने व्यक्ति कन्जर्भेसन अवार्ड निमा लामा गोर्खा 2019 को बिसको त देखेको छैन 2019 को संरक्षण पुरस्कार पाउने व्यक्ति निमा लामा सर निमा लामा गोर्खाका निमा लामा गोर्खा भयो भयो सर हाम्रोमा नि अस्ति अहिले पेन्सनको व्यवस्था सुरक्षा सामाजिक सुरक्षा छ नि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिलेबाट कार्यान्वयनमा आएको अभय राजपुरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना योगदानमा आधारित सामाजिक सुरक्षा योजना योगदानमा आधारित सामाजिक सुरक्षा योजना ओके योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम 2076 साउन एकदेखि कार्यान्वयनमा आएको है त 2076 साउन एक एउटा अर्को महत्त्वपूर्ण अर्को छ के अरे हाम्रो डेट छ एउटा म यो शाश्वत सिग्देल भाइ नेपाल सरकारद्वारा 5 विकास क्षेत्रको